एउटा प्रेरणा पुस्तक रूपमा यो आफ्नो पहिचानले फैलाउने छ। यस्तो यो हलमा हामी ती विशेष कार्यक्रम बिपिसिसी खोजेर कि ड्राइभर 2081 ज्ञान मान्छ आज प्रस्तुत गर्न गइरहेका छौँ। Thank you.
र तपाईँको प्रश्नको उत्तर यस प्रकार रहेको छ। हिन्दू शास्त्र अनुसार पौराणिक कालदेखि नै देवी पार्वतीले शिवजीलाई पतिको रूपमा पाउनको लागि निराहार व्रत बसिरहेकी थिए। त्यसकारण यो परम्परा सालैदेखि चल्दै आइरहेको हुनाले हामीलाई यसमाथि गर्व रहेको छ र यसमाथि हामीले भक्तिमा पूर्ण विश्वास पनि राखेको छौँ। तर पछिल्लो समय केही अगाडिबाट निरन्तर सञ्चालन गर्नको लागि आफ्नो जीवन
भने मानिसले जीवनमा सङ्घर्ष गर्दा कहिले हार खानु हुँदैन। म चाहिँ गाउँपालिका चारमा बस्छु। सर्वप्रथम हजुरको प्रश्नको लागि धन्यवाद। हजुरको प्रश्नको उत्तर यस प्रकार रहेको छ, महिलाहरूमा हुने सबै खाली विभेद र हिंसालाई व्यक्तिगत रूपमा अन्त्य गरी महिलाहरूको हक अधिकार र सुरक्षालाई सुनिश्चित गर्दै उनीहरूमा भएका अन्तर्निहित विभेद र सशक्तिकरण हो। नेपाल सशक्तिकरणका लागि राज्यले गरेको प्रयास र कामहरू निम्न छन्। अब यसको व्यवहारका कुरा गर्नुपर्दा यसका धेरै
जान्छु। ए मामा, म चाहिँ गएँ है। ल श्रीमानको फोनको प्रतीक्षा गर्दै घरमै छिन्। आउनुहोस् दुर्गाको तीज हामी पनि हेरौँ है त।
तपाईँलाई
Yes.